समानुपातिकमा यसपालि पनि ठूलै नेताहरूको प्रवेश भएको देखियो, खासै परिवर्तन देखिएन, यसलाई तपाईँले कसरी लिनुभएको छ? अनि समानुपातिकमा अब तिनै किसिमको मानिसहरूको प्रवेश भएको देखेँ मैले, अहिले भर्खर म त्यसलाई चाहिँ वाच गर्दै थिएँ। एउटा नेताहरूको आफ्नो परिवारको र आफ्नो आफन्तको र गुटको मान्छेहरूको बाहुल्यता छ, एक होइन। दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न किसिमका व्यापारी बिचौलिया ठेकेदारहरूलाई पनि त्यहाँ चाहिँ राख्ने प्रयत्न गरिएको छ, दुई। तेस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ जिन मान्छेहरू जो पर्नुपर्ने हो, जसलाई राख्दाखेरि चाहिँ संविधानको मर्म पनि बुझ्ने, संविधानलाई पनि समेट्ने खालले चाहिँ त्यो पनि राखिएको छ। खालि एक पक्षीय मात्रै सबै आफ्नै आफ्ना राखे भनेर भन्ने कुरा पनि चाहिँ 100% सही होइन, कोसिस त्यही गरिएको छ। मूल कुरो के छ भने जुन चाहिँ संविधानको स्पिरिट हो त्योभन्दा बाहिर गएर 60-70% चाहिँ के छ भने परेको छ अहिले समानुपातिकमा सबै पार्टीहरूको। अब मैले अरू पार्टीको त हेरेको छैन, माओवादीको, नेपाली काङ्ग्रेसको र एमालेको हेर्दाखेरि चाहिँ के देखिन्छ भने नेताको नजिक नेताको भक्ति गान गाउने र नेतालाई चाहिँ के छ भने चाहिँ विभिन्न ठाउँ किसिमले चाहिँ आर्थिक मद्दत पनि गर्न सक्ने मानिसहरूको बाहुल्यता छ। अब परिवारको बारेमा त पुरै पर्नु परेन, नेपालमा लोकतन्त्र आगे परिवारवादलाई चाहिँ प्रशय गर्न हो होइन। त्यसमा चाहिँ अब काङ्ग्रेस त उच्च स्थानमै बसेको छ, काङ्ग्रेसको त कुरै भएन, माओवादी पनि त्यस्तै देखियो। एमालेमा अलिकति केही एउटा क्राइटेरिया चाहिँ एमाले बनाएको छ, अब शीर्षस्थ नेताहरू जो माथिका नेताहरूलाई नदिने र चाहिँ नदोहोराउने भन्ने एउटा क्राइटेरिया बनाएको छ, त्यसले गर्दा उसका चाहिँ धेरै मानिसहरू फ्रेस आएको देखिन्छ। संवैधानिक बाध्यतालाई दलहरूले पालना गरेको जस्तो चाहिँ देखियो, तर उही ढर्रामा उही पुरानै प्रविधिबाट पुरानै शैलीबाट छान्दाखेरि जनमतको जनअपेक्षाको अवमूल्यन हुन्न र होइन, संविधानको अवमूल्यन भएको छ, संविधानको स्पिरिटलाई बोक्न चाहेनन्, संविधान माथि टेकेर संविधानलाई नै विकृत बनाउने र जनताको चाहिँ जनताले चाहिँ अब त यिनीहरू सुध्रिउन् भन्ने बाटोलाई नै बन्द गर्ने गरी चाहिँ गरेका छन्, त्यसमा कुनै शङ्का छैन होइन। किनभने अब संविधान लेख्दैखेरि यी सबै कुराहरू चाहिँ तयारी गरिएका थिए, संविधान लेख्ने मानिसहरूले पनि चाहिँ के छ भने प्रष्ट रूपमा कहिले कुराहरू चाहिँ नलेखेको अहिले आएर चाहिँ देखिन्छ होइन। अब यो त अब योभन्दा लाजमर्दो के हुन्छ र प्रधानमन्त्री गृहमन्त्रीको श्रीमतीहरू चाहिँ परेका छन् होइन, त्यसले गर्दा 5-7 लाख भोट चाहिँ कम भयो यसपालि। जस्तै कङ्ग्रेसकै कुरा गर्नु पर्दाखेरि समानुपातिक पद्धतिमा अझै धेरै ठुला नेताहरू सबै दलमा पनि छन् तर कङ्ग्रेसमा अझै धेरै ठुला नेताहरू जो राष्ट्रिय राजनीतिमा सघि पनि रहेका थिए उनीहरूलाई ल्याइएको छ। तपाईँले भने जस्तै विभिन्न गृहमन्त्री प्रधानमन्त्री लगायतका पत्नीहरू पनि समेटिएका छन्, यो आफन्तवाद यो परिवारवादले गर्दाखेरि कस्तो असर पर्छ कि पर्दैन? अनि असर त परिसक्यो, यसैपालिको चुनावमा काङ्ग्रेसको 7% भोट कम भइसक्यो होइन। अब यसैलाई निरन्तरता दिने, अब भोलि पनि यसै गरी अगाडि बढ्ने, यसलाई सुधार्नको लागि कुनै प्रयत्न पार्टीभित्र भएन भने काङ्ग्रेस पार्टीको भोट चाहिँ अझै 5-7-10% अर्को चुनावमा घट्छ र बिस्तारै यो इन्टरनेसनल कङ्ग्रेसतर्फको यात्रामा छ। त्यसै कारणले अब यो मात्रै छैन, यसका विकल्पहरू पनि अहिले उदाइरहेका छन्। मेन स्ट्रिम पार्टीसँग असहमत भएकै कारणले गर्दा घन्टीदेखि लिएर राप्रपाहरूको उदय चाहिँ जबरजस्त किसिमले भइरहेको छ होइन। त्यसले गर्दाखेरि काङ्ग्रेसमा त अब यो चिन्तन छलफल चाहिँ कमै हुने हो, पार्टी किन कमजोर हुँदैछ, पार्टीलाई कसरी अब यसलाई चाहिँ जोगाउने भन्ने त छँदै छैन होइन। अब अहिले 22-55 आयो, त्यसैमा काङ्ग्रेस खुसी छ। 14 महाधिवेशन पछि चाहिँ कङ्ग्रेस सुध्रिन्छ कि भन्ने अलिअलि अपेक्षा गरिएको थियो, तर त्यो हुन सकेन है। होइन, त्यसमा अब काङ्ग्रेसका युवाहरूले पनि निराशै पारेका छन्। काङ्ग्रेसका युवाहरूले पनि चाहिँ जो उपसभापति भए धनराज गुरुङ, पूर्ण खड्का या गगन या विश्व प्रकाशहरूले पनि पार्टी बिल्डिङमा त कतै ध्यान दिएको म देख्दिनँ नि, पार्टी बिल्डिङ प्रोसेसमा उनीहरूको समय नै छैन। अनि 1 वर्ष भइसक्यो होइन, पार्टीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ 15 लाख चाहिँ पार्टीको भोटर चाहिँ बढाउने भनेर भन्थे, भातृ सङ्घहरूलाई चाहिँ 3 महिनाभित्र इस्टाब्लिस गर्ने भन्थे, त्यतापट्टि अहिले त कुरै गरेर छोडेका छन्। महामन्त्री हुनको लागि त्यो एजेन्डा उठाए, उपसभापति हुन उठाए, काङ्ग्रेसमा रूपान्तरण हस्तान्तरणका कुराहरू उठाए, तर चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेका चाहिँ जोबाट आशा गरिएको थियो तिनीहरूले पनि के छ भने पार्टी बिल्डिङमा त चाहिँ ट्याम दिन छोडेका छन्, ग्लेमरमा धेरै लागेका छन्, त्यो चाहिँ समस्या छ। नयाँ उदायका पार्टीको चाहिँ कस्तो देख्नु भएको छ? नयाँ उदाको पार्टीको चाहिँ अब यस्तो छ, अब नयाँ उदाको पार्टीहरूलाई अहिले बुझ्न बुझाउन टाइम लाग्ने भयो होइन। उनीहरूको अहिले पार्टी स्ट्रक्चरै बनेको छैन, उनीहरू अहिले चाहिँ एउटा आन्दोलनबाट आएका छन्, एउटा के छ भने विकल्प रूपमा उपस्थित भएका छन्। अहिले उनीहरूले चाहिँ गरिरहेका अब
जे भए पनि पहिलो पटक हुन्छ उनीहरूको, त्यसैले उनीहरूकोमा अहिले गल्ती कमजोरी खोज्नु भन्दा अगाडिको बाटो हेर्मा एउटा पार्टीको स्वरूप लिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। र त्यसमा उनीहरूले जुन गल्ती चाहिँ मेन स्ट्रिम पार्टीहरूले गरे त्यति मात्रै नगरिदिने हो भने पनि ती सबै पार्टीहरूको, नयाँ आउँदै आएका पार्टीहरूको सम्भावना छ। अब समानुपातिकलाई नभए जनताले धेरै नै यो चाहिँ निर्लजताको पराकाष्ठा हो भनिरहेका छन्। त्यसलाई चाहिँ कसरी यो चाहिँ एउटा चाहिँ मुलुकको विविधतालाई समेट्ने होइन, मुलुकको चाहिँ विभिन्न सीमान्त कृतिहरूलाई समेट्ने यो चाहिँ एउटा चाहिँ अस्त्र हो, यो संवैधानिक व्यवस्था हो भनेर बुझ्ने अभियानमा चाहिँ नयाँ पार्टीहरू लागुन्। जुन चाहिँ अहिले काङ्ग्रेस र एमाले माओवादीले गल्ती गरिरहेका छन् यसमा परिवारवाद, बिचौलियावाद होइन, आफन्तवाद, भ्रष्टहरूलाई चाहिँ ल्याउने, ती सबै कुराहरूभन्दा पनि यसलाई मुलुक रूपान्तरणको अभियानसँग जोडुन्, त्यही नै हो, त्यही नै आश गरिएको हो। काङ्ग्रेसबाट पनि 14 महाधिवेशनमा त्यही आश गरिएको हो, काङ्ग्रेसले सक्रिएको छैन, काङ्ग्रेसका युवाहरूले पनि निराश पार्दैछन्। वामपन्थीहरूको जनमत चाहिँ बढेको देखिन्छ, हारे पनि टुक्रे पनि जेसुकै भए पनि कङ्ग्रेस एउटै विरासतमा रहिरहँदाखेरि पनि कङ्ग्रेसले आजसम्म आइपुग्दाखेरि अब 57 मतमा खुसी भएर बसेको छ, तर पपुलर भोट चाहिँ गुमाएको उसले ध्यानै दिएको छैन। अनि काङ्ग्रेसका अब युवाहरूले यसो गम्भीर हुनु पर्यो, गगन थापाले हुनु पर्यो, म पार्टी बिल्डिङमा कहाँदेखि उभियो एक वर्ष, विश्व प्रकाशले, धनराज गुरुङले, जीवन परियारले, शेखर कोइरालाले पार्टीलाई चाहिँ हस्तान्तरण रूपान्तरण गर्ने भनेर भन्ने जुन अभियान थियो के छ भने भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ व्यवहारिसे पारेर अगाडि बढ्न खोज्दाखेरि भातृ सङ्घहरूको पनि गठन हुन सकेको छैन, कुनै पनि चाहिँ पार्टीको स्ट्रक्चरलाई कहीँ पनि जीवन्त बनाउन नसकिरहेको बेलामा अब अहिले चाहिँ अब कोलिसनको भनौँ न गठबन्धनको प्रधानमन्त्री को हुने भनेर भन्ने कुरामा काङ्ग्रेससित 6 उम्मेद्वार अगाडि आए, पार्टी सभापतिलाई रिबिल्डिङ गर्छु भन्ने त अभियानै चाहिँ व्यवहारिसे भयो, पार्टी संगठन कसरी चाहिँ यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्ने कुरामा अब मैले चाहिँ के लागेको भने शेरबहादुरजीको टिमबाट यो कुराको एजेन्डै बाहिर आएको छैन, उनीहरूलाई पार्टी यति भए पुग्थ्यो भन्ने थियो। कमसेकम पनि महामन्त्री र उपसभापति गगन विश्व प्रकाशहरूले पार्टीलाई बिल्डिङ गर्छौँ होइन, यसका चाहिँ सिस्टर अर्गनाइजेसनहरूलाई चाहिँ फियर र चुस्त बनाउँछौँ, स्मार्ट बनाउँछौँ भन्ने थियो। त्यतापट्टि त बोल्न उनीहरूले पनि छोड्दाखेरि त काङ्ग्रेस पार्टी त कसरी अगाडि बढ्ला र बढ्दैन, त्यस कारणले काङ्ग्रेस मात्रै होइन सबै पार्टीहरूमा चाहिँ एउटा भनौँ न चाहिँ इमेज बिल्डअप गर्ने, स्ट्रक्चरलाई पोलिटिकल बनाउने, भ्रष्ट र बिचौलियाहरूबाट चाहिँ यसलाई मुक्त गर्ने, यो सबै अभियान चाहिँ के छ भने नगरिकन मुलुक त बन्दैन।